उपत्यकाको फोहोर व्यवस्थापनको ल्यान्डफिल साइट पञ्चरे डाँडाका प्रभावितले तत्काललाई आन्दोलन स्थगितको घोषणा गरेका छन्। उनीहरूले सरकारले मागेको 3 महिना अवधि हेरेर भावी कदम चाल्ने समेत चेतावनी दिएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बन्सरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र व्यवस्थापन सरोकार समितिले सरकारले प्रभावित क्षेत्रमा परेको असर र समस्या समाधानको उपायबारे प्रतिवेदन तयार पार्न 3 महिना समय मागेपछि आन्दोलन हाललाई रोकेको जानकारी दिएको हो। गत श्रावण 29 गते सहरी विकास मन्त्रालयले प्राविधिक परामर्श टोली गठन गर्ने र उक्त टोलीले तयार पारेको प्रतिवेदन अनुसार काम अघि बढाउने निर्णय गरेसँगै आन्दोलनका कार्यक्रम हाललाई स्थगित गरिएको समितिका संयोजक श्रीराम ढुङ्गानाले जानकारी दिनुभयो। उहाँले सरकारले गरेको निर्णयमा प्राविधिक टोलीले 3 महिनाभित्र तथ्यगत रिपोर्ट तयार गर्ने र सो रिपोर्टको आधारमा काम अघि बढाइने उल्लेख गर्नुभयो। 3 महिनासम्म सम्पूर्ण सिस्टोलको फोहोर व्यवस्थापन सङ्घर्ष समितिहरूले आफ्नो आन्दोलन रोकेर प्राविधिकको टोलीलाई सहयोग गर्ने उहाँले बताउनुभयो। हामीले निरन्तर रूपमा 10-15 दिनसम्म जति नेपाल सरकारका उच्च अधिकारीहरू प्रधानमन्त्री लेभल, सहरी विकास मन्त्रालय र मन्त्री सचिव लेभल र विभागीय डाइरेक्टर र अन्य जनसमुदायको तपाईँको चाहिँ सारा भावनाहरू हामीले चाहिँ दैनिक रूपमा चाहिँ तपाईँको उहाँहरूलाई जागदार गरिरहेकै अवस्थामा नेपाल सरकारले एउटा वास्तविक रूपमा आजभन्दा पहिलाका सम्पूर्ण गएका दिनहरूको उनीहरूले पनि एउटा आत्मसमीक्षा गर्दै वास्तविक रूपमा अब दीर्घकालीन समस्याको समाधान गर्ने उद्देश्यले हिजोको दिन त्यसको मतलब 2079 साल 4 महिना 29 गते तपाईँको लगभग बेलुका 5 बजे एउटा प्रभावित क्षेत्रको सम्पूर्ण तपाईँको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन लेखन गर्ने तपाईँको चाहिँ एउटा कन्सल्टेन्ट त्यसको प्राविधिक तपाईँको चाहिँ परामर्शदाता तपाईँको नियुक्ति गरेर नेपाल सरकार र प्राविधिक परामर्शदाताको बिचमा भएको सम्झौताको कपी हामीलाई तपाईँको चाहिँ प्राप्त भएको र तपाईँहरूले आन्दोलन स्थगन गरेर अब प्राविधिक चाहिँ तपाईँको टोलीलाई धादिङ र नुवाकोटका जनताले समग्र रूपमा हामीलाई के कस्ता किसिमका प्रभावहरू पर्छन् अहिले सिजोलको 18 वर्षसम्मको तपाईँको परिस्थितिले सिजोलमा 18 वर्षसम्म तपाईँहरूले पाउनुभएको दुःख हैरानी र त्यहाँ भएका समस्याहरूको बारेमा प्राविधिक टोलीलाई तपाईँको चाहिँ अत्यन्तै तपाईँको चाहिँ एउटा सहयोग स्वरूप तपाईँहरूले चाहिँ सहयोग गर्नुहुनेछ र एउटा प्राविधिक रिपोर्ट चाहिँ तपाईँको 2 महिनाभित्रमा नेपाल सरकारलाई उसले पेस गर्नेछ र त्यो प्राविधिक रिपोर्ट पेस भइसकेपछि नेपाल सरकारले त्यहाँ लेखिएका अक्षरास्त्र अथवा विगतका सहमतिहरू अब कसरी काम गर्ने भन्ने बारेमा निर्णय गरेर त्यहाँ हुनुपर्ने तपाईँको चाहिँ हाम्रा विगतदेखिका सहमतिहरूको कार्यान्वयनको पक्षमा नेपाल सरकार जानेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आन्दोलन स्थगन गर्नु पर्यो भनेर प्रधानमन्त्री कार्यालयदेखि लिएर चाहिँ तपाईँको सहरी विकास मन्त्रालय र चाहिँ तपाईँको विभाग लगायतका चाहिँ तपाईँको सञ्चार माध्यम र काठमाडौँ उपत्यकाका सम्पूर्ण जनसमुदायहरूको समेत काठमाडौँ उपत्यकामा विभिन्न किसिमको चाडपर्व र हरेक किसिमको तपाईँको एउटा कन्जेस्टेड एरिया भएको हुनाले हाम्रो जीवधनमा यहाँ धेरै जोखिमहरू भए तर सिस्टोल क्षेत्रका जनताको पनि 18 वर्षसम्म भएको त्यस प्रकृतिको हृदयविदारक परिस्थितिका बारेमा हामी जानकार नै छौँ। त्यस कारणले यहाँहरूले एउटा राष्ट्रप्रतिको दायित्व एउटा देशप्रतिको दायित्व र आफ्नो राजधानीप्रतिको दायित्व जिम्मेवार गर्दै प्राविधिक कमिटीलाई चाँडोभन्दा चाँडो सहयोग गर्दै त्यो प्रतिवेदन नेपाल सरकारमा पठाउने किसिमको काम गर्नु पर्यो भनेर अनुरोध गर्नुभएको हुनाले हामीले युवा आन्दोलनलाई स्थगन होइन युवा आन्दोलनलाई आन्दोलनको तपाईँको त्यहाँ रूप परिवर्तन मात्र गरिएको हो। यसको मतलब आन्दोलनको रूप परिवर्तन गरिएको युवा आन्दोलनको रूप परिवर्तनको सन्दर्भमा र वास्तविक रूपमा प्राविधिक टोलीलाई कस्तो किसिमको सहयोगहरू गर्ने हामीले अब गर्ने तपाईँको चाहिँ सल्लाह र सहमतिहरू हामी कसरी जान सक्छौँ र काठमाडौँ महानगरपालिकाले अब आजका दिनबाट उसले कस्तो किसिमको तपाईँको भूमिका त्यो ठाउँमा निर्वाह गर्छ उनीहरू फेरि बन्सरे डाँडा क्षेत्रमा यसै गरी जब अर्को चाहिँ तपाईँको चाहिँ उद्योग स्थापना नहुने अवस्थासम्म त्यहाँको बस्तीलाई स्थानान्तरण नगर्ने अवस्थासम्म त्यहाँको गुठी जग्गा चाहिँ तपाईँको रैतानी नहुने अवस्थासम्म र त्यहाँको चाहिँ तपाईँको मध्यवर्ती क्षेत्रले पारेको असरहरूको तपाईँको चाहिँ एउटा स्थायी समाधानको चाहिँ तपाईँको उपायहरू विकल्प नहुँदासम्म त्यहाँ धेरै किसिमको तपाईँको कठिनाई स्थानीय जनताहरूले धादिङ र नुवाकोटका जनताहरूले सहनै पर्ने भएको हुनाले
त्यसको बारेमा अब नगरपालिकाको तपाईँको त्यसको व्यवस्थापनको रणनीति कस्तो हुन्छ, वास्तवमा उहाँहरूको रणनीति हेरेर वास्तवमा हामीले चाहिँ तपाईँको अब भोलिका दिनबाट हामीले आफ्ना गतिविधि उहाँले राज्यको प्रतिनिधित्व गर्ने काठमाडौँ महानगरले धेरै वर्षदेखि स्थानीयहरूलाई अवाञ्छित रूपमा समस्या खडा गरेर चुप बसेको भन्दै उक्त कार्य फेरि नदोहोर्याउन समेत चेतावनी दिनुभयो। प्राविधिक टोलीले तथ्यगत र स्थानीयको भावनालाई बुझेर रिपोर्ट बनाउनेमा आफू विश्वस्त भएको उहाँको भनाइ छ।